Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यदलले अध्यक्ष डोई केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन दिएको छ। महासचिव विष्णु पौडेलको नेतृत्वमा गठन भएको कार्यदलले पार्टी भित्रका आन्तरिक विवाद समाधान गर्नको लागि महत्त्वपूर्ण सुझाव समिति र अध्यक्ष डोईलाई गत शनिबार प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई थप शक्तिशाली बनाएको र एक व्यक्ति एक पदको मागको बारेमा केही नबोलेको हुने वरिष्ठ नेता मानव कुमार नेपाल उच्च भनेका छन्। उनले आफ्नो निकट नेताहरूसँग प्रतिवेदन सुधारै नहुने भन्दै सचिवालयमा खोल रूपमा प्रस्तुत हुने बारे जानकारी गराइसकेका छन्। कार्यक्रममा नेता नेपालको कोटाबाट सहभागी सदस्यहरू डाक्टर हिमबहादुर रावत र सुरेन्द्र पाण्डेको भूमिकालाई लिएर पनि नेता नेपाल असन्तुष्ट छन्। उनीहरूले मन्त्री बन्ने लोभमा विधि र प्रक्रियाको कुरा जोरदारसँग नसकेको उनको गुनासो छ। हुन पनि पछिल्लो समय कार्यदलमा रहेका अधिकांश सदस्यहरू मन्त्रीमण्डल पुनर्गठन हुँदा मन्त्री बन्ने सरकार चलिरहेको छ। नेता नेपालले एक व्यक्ति एक मुख्य पदको एजेन्डा त्याग्नु एजेन्डा लागू गर्नुपर्ने र विधि र पद्धति अनुसार पार्टीलाई चलाउने कुरामा कुनै सम्झौता नहुने भन्दै आगामी सचिवालय बैठकमा कडा रूपमा प्रस्तुत हुने रणनीति बनाएका छन्। उनले आफूले सुरुदेखि नै पार्टी एकतालाई बलियो र सुदृढ बनाउनको लागि पहल प्रदानी लिएको र विधि र विधान अनुसार पार्टी सञ्चालन हुनुपर्नेमा जोड दिएको पनि नेता नेपालले आफ्नो निकटस्थहरूसँग बताउन थालेका छन्। उनले पार्टीमा अध्यक्षले ओली र प्रचण्ड मात्र मिलेर एकलौटी वा मत प्रयोग गर्न खोजे ठिक नहुने पनि उनले चेतावनी दिएका छन्। अध्यक्षले ओली र प्रचण्ड बीच आज भेटवार्ता भएको छ। बिहान प्रधानमन्त्रीको निवास बालवाटारमा भएको छलफलमा सचिवालय बैठक शनिबार बोलाउने सहमति भएको छ।